जय मसीह गेट्समैन एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रभुमा सधैँ आनन्द भन्ने विषयमा वचन लिएर आएको छु। फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले भर्खरै फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदबाट पढ्यौं र पवित्र बाइबलमा यो लेखिएको हामीले पायौं कि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर भनिकन त्यहाँ लेखिएको हामीले भर्खरै पढ्यौं र 2 पटक यहाँ प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु म आनन्द गर भनेर चाहिँ त्यहाँ लेखिएको हामीले देख्यौं र यहाँ 2 पटक परमेश्वरको वचनमा दोहोऱ्याइएको छ। यसको अर्थ महत्त्वपूर्ण कुरा हो। जब हामीलाई परमेश्वरले सपना दोहोऱ्याउनुहुन्छ, यसको अर्थ एकदमै महत्त्वपूर्ण छ, यानि चाँडै यो हुन आउँदैछ भन्ने कुराको जानकारी हो भन्ने कुरा बाइबलले स्पष्ट गर्दछ। त्यस्तै गरेर यहाँ हामीलाई फिलिप्पीको पुस्तक 4 अध्यायको 4 पदमा स्पष्ट यो गरिएको छ कि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर भनिकन यहाँ 2 पटक फेरि पनि भन्छु भनेर चाहिँ यहाँ 2 पटक आनन्दलाई दोहोऱ्याइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मनमा यो लाग्न सक्दछ, कसरी म प्रभुमा सधैँ आनन्द गर्न सक्छु होला त? किनकि संसार यस्तो छ, मेरो अवस्था यस्तो छ र यो प्रकारको महामारी भएर म गइरहेको छु, म कसरी प्रभुमा सधैँ आनन्द गर्न सक्छु त भन्ने हामीलाई लाग्न सक्दछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले बताएको कुरा चाहिँ यो हो, हामी प्रभुमा सधैँ आनन्द गर्न सक्ने कुराहरूमा चाहिँ हामीले अनन्त जीवन ख्रीष्ट येशूमा पाएका छौँ। जुन दिन तपाईले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि तपाईले अनन्त जीवन प्राप्त गर्नुभएको छ। एकपटकको कुरा हो, प्रभु येशूले 70 जना चेलाहरूलाई विभिन्न ठाउँहरूमा प्रचार प्रसार गर्नको लागि पठाउनुभयो र प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउन सक्नेछौ, मेरो नाउँमा तिमीहरूले बिरामीहरू निको पार्न सक्नेछौ भनेर यसरी यो आदेश दिएर पठाउनुभयो र चेलाहरू 2 जना गएर नभन्दै त्यसै गर्नुभयो र त्यो पछि त चेलाहरू एकदम खुसी भएर नाच्दै उफ्रिँदै प्रभु भएकोमा फर्किए। त्यस अवस्थामा प्रभु येशूले मत्तीको पुस्तक 10 अध्यायको 20 पदमा भन्नुभयो, मेरो नाउँमा भूतहरू भागे, यानि मेरो नाउँमा बिरामीहरू निको भए भनेर यति साह्रो खुसी नहो, तर तिमीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ तिमीहरू खुसी हौ भनिकन प्रभुले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा मसीहा येशूले यो स्पष्ट हामीलाई सम्झाइराख्नु भएको छ कि तपाईले येशू मसीहामा विश्वास गर्नुभएको कारणले गर्दा तपाईको नाउँ जीवनको पुस्तकमा लेखिएको छ र त्यस आधारमा चाहिँ तपाईँ खुसी हुन सक्नुहुन्छ। एकपटकको कुरा हो, मलाई एउटा ठुलो समस्या परेको थियो। म झापा हाम्रो शाखा मण्डलीमा गएर बसेँ। त्यही मण्डलीमा मेरो आमा पनि बस्नुहुन्थ्यो। मैले आमासँग त्यस मण्डलीमा समय बिताइरहेको अवस्थामा एक बिहान त्यही मण्डलीको एकजना विश्वासी बिहानै चिया पिउने गरेर आउनुभयो र उहाँले मलाई, जय मसीह गुरुबा, मैले त आज अचम्मको सपना देखेँ भनेर चाहिँ भन्नुभयो र मैले भने, भाइ कस्तो प्रकारको सपना देख्नुभयो तपाईँले भनेर चाहिँ मैले उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो, यो चर्च त एकदम अग्लो यस्तो प्रकारको जो डाँडाको यानि पहाडको टुप्पामा रहेछ, जाने बाटो एउटै मात्रै रहेछ, म मरी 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 बल्ला तल्ला त्यहाँ माथि पुगेँ र पस्ने ढोका पनि एउटै मात्रै रहेछ र ढोकाको छेउमा चाहिँ एउटा ठुलो नामावली सूचना पार्टी भनेर चाहिँ लेखिएको रहेछ र त्यसको माथि मैले पढेको त स्वर्ग जाने मानिसहरूको नामावली भनेर चाहिँ लेखिएको रहेछ र त्यो नामावलीमा 1 नम्बरमै तपाईँको नाउँ रहेछ भनेर चाहिँ त्यो भाइले मलाई भन्नुभयो र जब मैले त्यो भाइको मुखबाट ती कुराहरू सुने, मलाई अति नै खुसी लाग्यो। एउटा कुरा मलाई निश्चय थाहा थियो कि मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, मैले अनन्त जीवन प्राप्त गरिसकेको मानिस हुँ भन्ने कुरामा म एकदम निश्चिन्त थिएँ। तर त्यो भाइले मैले सपनामा यस्तो पनि देखेँ भनेर चाहिँ त्यो भन्नु हुँदाखेरि अझ मलाई कन्फर्मेसन भयो, अझ म त्यो निश्चयतामा गएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू,
तपाईँ र म सधैँ प्रभुमा कसरी खुसी हुन सक्छौँ, कसरी हामीले प्रभुमा आनन्द गर्न सक्छौँ भन्ने कुराको कारण चाहिँ तपाईको नाउँ जीवनको पुस्तकमा लेखिएको छ र तपाईँ अनन्त जीवनको भागीदारी भइसक्नु भएको कारणले गर्दाखेरि तपाईँ प्रभुमा सधैँ आनन्द गर्न सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दोस्रो कुरा चाहिँ तपाईको पाप क्षमा भएको छ भनिकन पहिलो योहनाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले बताउँदछ। र त्यहाँ भनिएको छ कि ख्रीष्ट येशूको रगतले हाम्रो सबै पापहरू धुइएको छ, यानि उहाँको रगतको मोलबाट हामी सबै पापबाट छुटकारा पाइसकेका छौँ भनिकन त्यहाँ स्पष्ट गरिएको छ। योहनाको पुस्तक 8 अध्यायको 1 पददेखि 11 पदसम्म त्यहाँ तपाईँले अध्ययन गर्नुभएको खण्डमा एकजना व्यभिचारमा पक्रिएकी स्त्रीलाई प्रभु येशू भएकोमा शास्त्री र फरिसीहरूले लिएर आउँदछन् र उहाँहरूले प्रभु येशूलाई भन्दछन् कि मोसाको व्यवस्था अनुसार त यो प्रकारको स्थितिलाई ढुङ्गाले हानेर मार्नुपर्ने हो, अब गुरुज्यू तपाईँले के भन्नुहुन्छ भनिकन यो प्रश्न प्रभुको अगाडि उनीहरूले तेर्साउँदछन्। र यस अवस्थामा प्रभु तल भुइँमा बस्नुहुन्छ अनि एउटा ढुङ्गा लिनुहुन्छ र उहाँले लेख्न थाल्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तिमीहरू मध्ये जसले अहिलेसम्म जिन्दगीमा कहिले पनि पाप गरेका छैनौ त्यही व्यक्तिले सबभन्दा पहिला ढुङ्गा टिपोस् र त्यो व्यक्तिले यो स्त्रीमा प्रहार गरोस् भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। त्यस अवस्थामा अब शास्त्री फरिसीहरू त ढुङ्गी थिए, उनीहरू ढुङ्गा टिप्नको लागि तछाड मछाड गरिरहेको अवस्था थियो होला, तर प्रभुले तिनीहरूको नाउँमा तल यो दिनमा यो समयमा यो फलानाले यो पाप गर्यो भनेर ढुङ्गा टिप्नेको पाप उहाँले जनाइहाल्नुहुन्थ्यो। र त्यसो गर्दा त्यो मान्छे त्यहाँ बसिसक्नु भएन, त्यो हिँडिहाल्यो, त्यसो गर्दा अर्को हिँड्यो गर्दाखेरि त्यहाँ सबै नै हिँडे र प्रभुले त्यो स्त्रीतिर फर्केर भन्नुभयो, नारी तिमीलाई कसैले दण्ड दिएन? र उहाँ स्त्रीले प्रभुतिर फर्केर भन्नुभयो, प्रभु मलाई कसैले पनि दण्ड दिएन। र प्रभु येशूले त्यस समयमा त्यस स्त्रीलाई योहनाको पुस्तक 8 अध्यायको 11 पदमा भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, अब गएर फेरि यो काम नदोर्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो व्यभिचारमा पक्राउ परेकी स्त्रीले चाहिँ यहाँ येशू मसीहलाई प्रभु भनेर सम्बोधन गरेकी छिन्। भनाइको अर्थ तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मसीहा हुनुहुन्छ भनेर सम्बोधन गरेको कारणले गर्दाखेरि म पनि तिमीलाई दण्ड दिन्न, अब फेरि गएर त्यो पाप नदोर्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। तर यहाँ शास्त्री र फरिसीहरूले प्रभु येशूलाई गर्नुभएको सम्बोधनलाई तपाईँले योहनाको पुस्तक 8 अध्यायमा हेर्नुभयो भने उनीहरूले चाहिँ गुरु भनेर चाहिँ सम्बोधन गरेको त्यहाँ देखिन्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले यो व्यभिचारमा पक्रेको स्त्रीलाई म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर भन्दै हुनुहुन्छ। र ख्रीष्ट येशूको रगतले तपाईँ र मेरो पाप धुइएको कारणले गर्दाखेरि हामी खुसी हुन सक्दछौँ, हामी सधैँ आनन्दित हुन सक्दछौँ। कारण हामीले आमाको गर्भबाट लिएर आएको पापको कारणले, यानि जान अजानमा गरेको पापको कारणले गर्दाखेरि हामी नरकको आगोमा त्यहाँ सदा सर्वदा हामी आएर आथा गरेर दारा किट्दै गरेर बस्नुपर्ने अवस्थाका मानिसहरूलाई उहाँले आफ्नो रगतको मोल तिर्न भएर उहाँले हामीलाई छुटकारा दिनुभयो। मैले एउटा घटना सुनेको थिएँ। 1989 मा लस एन्जलस जो राज्यमा एकजना रोनाल्ड नाम गरेको काला जातिको व्यक्तिलाई चाहिँ उसले अर्को मानिस मारेको कुराहरू लिएर उसलाई मृत्युदण्ड त्यहाँको अदालतले घोषणा गरेको थियो। तर त्यो राज्यको गभर्नर रोमर नाम गरेको क्यालिफोर्नियाको त्यसताकाको गभर्नरले उहाँलाई मृत्युदण्डको क्षमा दिनुभयो, उहाँलाई मारिएन। र गभर्नरको भनाइ यो थियो कि उहाँ सानोमा धेरै दुःख पाएको कारणले गर्दाखेरि भित्र हृदयमा त्यो दोषी महसुस भएर उहाँले यो हत्या गरेको हुन पर्दछ, उहाँ साँच्चै नै अपराधी मान्छे होइन भनेर चाहिँ यो प्रकारले साबित गर्न खोजेर उहाँलाई चाहिँ मृत्युदण्डबाट छुटकारा दिएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले सम्झिनुहोस्, त्यो व्यक्ति जसले मृत्युदण्ड पाइसकेको थियो अब झुन्डाएर वा गोली हानेर यानि कुनै पनि प्रकारले मारिनेवाला थियो, तर उहाँको मृत्युदण्ड अब क्षमा भयो भनेर चाहिँ यो रोनाल्डले सुन्दाखेरि उहाँलाई कस्तो खुसी लाग्यो होला। भने जस्तो नै तपाईँ र म आमाको गर्भदेखि पापी स्वभाव लिएर आएको मानिसलाई ख्रीष्ट येशूको रगतले हामीलाई पाप छुटकारा दिनुभएको छ।
भन्ने कुरा जब हामी पक्की बुझ्दछौँ, हामी निश्चय नै आनन्दित हुन सक्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र रोमीको पुस्तक 8 अध्यायको 1 पदले भनेको छ, अब ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। र जब हामीलाई अब दण्डको आज्ञा छैन, उहाँ ख्रीष्ट येशूले हाम्रो दण्डको आज्ञा उहाँले पन्छाइदिनु भयो। कारण हामीले उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो दण्डको आज्ञा अब गयो, हामी छुटकारा पायौँ भन्ने हामी जब यो सत्यतालाई बुझ्दछौँ, यो सत्यतामा हामी विश्वास गर्दछौँ, हामीलाई निश्चय नै खुसी लाग्छ प्रियहरू। र जब इजरायलीहरू मोआब देशको अगाडि भएर उहाँहरू प्रतिज्ञाको भूमितर्फ यो समुदाय गइरहेको थियो, यस अवस्थामा मोआबका राजा बालकले चाहिँ बालाम अगमवक्तालाई गएर यो समुदायलाई श्राप्नुहोस् र म तपाईँलाई ठुलो इनाम दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यस अवस्थामा परमप्रभु भएकोमा बालाम अगमवक्ता गएर प्रार्थना गरे। प्रार्थना गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले बालाम अगमवक्तालाई भन्नुभयो, यो समुदाय त आशिषित समुदाय हो, यिनीहरूलाई तैँले श्राप्नु मिल्दैन भनेर चाहिँ भन्नुभयो। र पहिलाको जो इजरायली समुदाय चाहिँ परमेश्वरको समुदाय थिए भने अहिले तपाईँ परमेश्वरको समुदायको व्यक्ति हुनुहुन्छ। कारण तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको सन्तानमा जन्मिनु भएको कारणले गर्दा अब तपाईँको जीवनबाट पुस्तौबाट बगेर आएको श्राप पनि उहाँले काटिदिनु भएको छ। र अब तपाईँलाई उहाँले श्रापबाट बाहिर निकाल्नु भएर तपाईँलाई आशिषको झुण्ड, आशिषको समुदाय, आशिषको व्यक्ति, आशिषको छोरा, आशिषको छोरी भन्न चाहिँ यो प्रकारले परमेश्वरको हेर्ने दृष्टिकोण यो छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। यसै कारण रोमीको पुस्तक 8को 1मा यो भनिएको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। र एक पटकको कुरा रहेछ, एकजना राजाको छोरा युवराजधिराज, उहाँ साधारण मान्छे भएर चाहिँ काँड धनु लिएर गएर एउटा सेतो हरिणलाई चाहिँ उहाँले जंगलमा मार्नु भएछ। त्यस समयमा वनका कर्मचारीहरूले उहाँलाई पक्राउ गरेर मुद्दा चलाइएछ। र मुद्दा चलाएर जब युवराजधिराजलाई अदालतमा प्रस्तुत गरियो, त्यस समय न्यायाधीशज्यूले उहाँलाई सोध्नुभयो तपाईँ को हुनुहुन्छ भनेर। र त्यस समय प्रत्युत्तरमा युवराजले भनेछन् कि म यो देशको राजाको जेठा छोरा युवराजधिराज हुँ भनेर चाहिँ भनेछन्। र न्यायाधीशले खोज तलास गर्नुहुँदाखेरि त साँच्चै नै उहाँ युवराजधिराज नै हुनुहुँदो रहेछ। र यस अवस्थामा न्यायाधीशले त्यहाँ सबै कर्मचारीहरूलाई भन्नुभएछ र यही फैसला दिनुभएछ कि राज परिवारलाई चाहिँ कानून लाग्दैन, उहाँहरू कानून भन्दा माथि हुन्छन्, उहाँहरूलाई दण्डको आज्ञा छैन र उहाँ युवराजधिराजलाई म फरसोट गर्दैछु भनिकन उहाँलाई फरसोट गरेर दरबारमा पठाइएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भने जस्तै तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु भएको कारणले गर्दा तपाईँ परमेश्वरको छोरा यानी परमेश्वरको छोरी यानी तपाईँ परमेश्वरको सन्तानमा जन्मिसक्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ ईश्वरीय कानूनमा यानी ईश्वरीय व्यवस्थामा यो भनिएको छ कि अब तपाईलाई दण्डको आज्ञा दिइने छैन। र एकपटकको कुरा हो, तपाईले यो खण्ड मत्तीको पुस्तक 17 अध्यायतर्फ पढ्न पाउनुहुन्छ। प्रभु येशूका चेलाहरूलाई शास्त्री फरिसीहरू आएर कर तिर्नुहुन्छ भनिकन प्रश्न गरेका थिए। त्यस समय पत्रुसले भन्नुभयो गुरुले तिर्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। र प्रभु येशूले पत्रुसलाई केही समयपछि सोध्नुभयो, पत्रुस राजाका छोराहरूले कर तिर्नु पर्छ कि पर्दैन भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि पत्रुसले भने पर्दैन। यद्यपि यी मानिसहरूको चित्त नदुखोस् भन्ने हिसाबमा तिमीले एउटा बल्छी लिएर जाऊ, त्यो खोलामा बल्छी हान र त्यहाँ एउटा माछा पर्नेछ र त्यो माछाको मुख उगाएर उसको पेटमा एउटा चाँदीको सिक्का हुनेछ र त्यो चाँदीको सिक्का लिएर गएर तिमीले मेरो र तिम्रो लागि कर तिरेर आऊ भनिकन प्रभु येशूले पत्रुसलाई पठाउनु भयो। नभन्दै पत्रुसले त्यसै नै गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्वर्गबाट धरतीमा आउनु भएको मसियाले यो अर्थमा यहाँ भन्दै हुनुहुन्छ कि तपाईँ अब राजाहरूका महाराजा प्रभुहरूका महाप्रभुका छोराहरू र छोरीहरू भइसक्नु भएको छ र तपाईँ खुसी हुनुहोस्। र जब यो सत्य तपाईँले जान्नुहुन्छ, तपाईँ हर समय प्रभुमा आनन्द गर्न सक्नुहुन्छ। त्यसर्थ फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले हामीलाई यो बताएको हो, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको नाम जीवनको पुस्तकमा लेखिसकिएको छ।
ख्रीष्ट येशूको रगतले तपाईको पापहरू धोइसकिएको छ। अब तपाईलाई दण्डको आज्ञा छैन। तपाईँ परमेश्वरको छोरा यानी परमेश्वरको छोरी भइसक्नु भएको छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।